हाम्रो व्याकुल माइला भनेर चिनिने हाम्रा गीतकार राष्ट्रिय गानको रचयिताले लेख्नु भएको छ, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली। कति राम्रो छ यो गीत। हेर्नु त, म त कति मन्त्रमुग्ध हुन्छु। लोसारमा हाम्रा तामाङ मित्रहरू अथवा गुरुङ मित्रहरूको, अनि सेवारो भन्दै लिम्बू समुदायको साथीहरू आउनुहुन्छ, सेवा भन्दै राई समुदायको साथीहरू आउनुहुन्छ, धान नाच्नुहुन्छ। यो हो नि हाम्रो सांस्कृतिक विविधता। आज पनि म भन्छु एउटा कुरो रूपाजी, समुदायभित्र त्यहाँ पनि के छ त, विभेद छ। कामी भनेर जसलाई भनिन्छ नि, काम गर्नेलाई कामी भनेको, महान कामी जातलाई सल्युट गर्छौँ हामी। तपाईलाई एउटा कुरा थाहा छ, बाहुनका छोरा रक्सी खायो भने डाउन हुन्छन्। ऋषि मुनिहरू बेलुका बेलुका शिशि मुनिमा पुग्छन्। 4 वेद 18 पुराण खारेका स्वामी प्रपन्नाचार्य भए काले राई याद गर्नुहोला। त्यसकारण यो इन्द्रेणीमय देशमा अहिले यो के भइरहेको छ, किन भार भयो, किन यो खालको वितण्डा? झगडा मात्रै होइन, तनाव हुने, रक्तपात हुने सम्भावना बढेको छ। तपाईले याद गर्नुहोला, अब भोलि यो देशमा साम्प्रदायिक तनाव भयो भने कसले थेग्ने? यता 50-60 लाख शिल्पी समुदाय दलितको हवाला दिइएको छ, उता देशभरिका नेवारहरू एक हौं भनिएको छ। अनि हामी चाहिँ के साडेको जुदाईमा बाछाको मिचाइको नियति भोग्ने? हामी लाटाले के राखेर जस्तो फर्के किनाराको साक्षी भएर रक्तपातलाई निहालिरहने? यो हुनै सक्दैन। होइन, मैले रूपाजीको विषयमा बोलेको थिएँ। के भनेर बोलेको थिएँ भने, मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। जातीय विभेद एउटा कुख्यात परम्परा हो। कसैलाई पनि जात भएको आधारमा, जातीयताको आधारमा विभेद गर्नु हुँदैन। कोठा दिने नदिने आदि इत्यादि त्यो घरबेटीको इच्छाको कुरा होला। बाहुनको काम वेदसेद पढ्ने, सल्लाहकार हुने, राज्यलाई सल्लाह दिने, क्षेत्रीको काम सत्ता सम्हाल्ने, शासकीय अभिभार वहन गर्ने, वैश्यको काम व्यापार गर्ने, नेवार आदि इत्यादि, र अलिकति समाजमा शान्ति सुव्यवस्था कायम गर्न, बन्द व्यापार सुरक्षामा केन्द्रित हुने। अनि शूद्रको काम भनेको चाहिँ के भने, जो एकदम कालो अंगारसँग खेल्ने फोहोरी कामहरू जो छ त्यो गर्ने काम चाहिँ शूद्रको भनेर भनियो। मर्मत सेन्टरमा मर्मतको लागि त जाँदै हुनुहुन्छ अरे भन्ने के हामी मोटर बाइक हो, गाडी हो मर्मत हुन? मान्छे हो, मान्छेको एउटा स्वाभिमान हुन्छ, डिग्निटी हुन्छ, अस्तित्व हुन्छ। कुन इन्द्रेका बाबुचन्द्र, कुन माइकलालले मर्मत गर्छ? हेरौँ त। अभियन्ता मर्मत सेन्टरका मुख्य पात्र पुण्य गौतम आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। म त कसैलाई मर्मत गर्ने वा मर्मत हुने कुरामा विश्वास गर्दिनँ। त्यसकारण तपाईँले जुन शब्द प्रयोग गर्नु हो त्यो तपाईँको शब्द होइन। आजकल फेसबुकै फन्डामा प्रयोग भएको त्यो शब्दप्रति मेरो घनघोर आपत्ति छ। आई एक्सट्रिमली कन्डेम। तर मर्मत सेन्टरमा मर्मतको लागि त जाँदै हुनुहुन्छ अरे भन्ने के हामी मोटर बाइक हो, गाडी हो मर्मत हुन? मान्छे हो, मान्छेको एउटा स्वाभिमान हुन्छ, डिग्निटी हुन्छ, अस्तित्व हुन्छ। कुन इन्द्रेका बाबुचन्द्र, कुन माइकलालले मर्मत गर्छ? हेरौँ त। 5वटा पात्र मध्ये एउटा 1 नम्बरमा पुण्य गौतम छ। कोही बात छैन, कोही बात छैन। काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भुक्दै 1000 हात्ती लम्के बजाओ। पुण्य गौतमलाई यस्ता बजारु हल्लाले रौँ पनि हल्लाउँदैन। भनेपछि अभियन्ता मर्मत सेन्टर साह्रै राम्रो नाम छ क्या। त्यसमाथि अभियन्ता पुण्य गौतम पनि हुनुहुन्छ। मोटरसाइकल मर्मत सेन्टर चल्दैन होला, कार मर्मत सेन्टर चल्दैन, अब मान्छे मर्मतको ठेक्का लिए हो। लकडाउनमा यो चल्ने भयो है होला। एक एकवटा फन्डा चाहिन्छ, जिने के लिए पिना चाहिए भनेर एकजनाले भन्दै थियो। त्यसै गरी अब म चाहिँ पानी पिउने कुरामा विश्वास गर्छु। खैर, तपाईँले आज उठाउन खोज्नु भएको विषय के हो त्यता? र म यसमा के भन्न चाहन्छु भने, नेपाल प्रहरीले पुण्य गौतमहरूलाई निगरानी राख्ने होइन। किन निगरानी राख्ने? यो देशमा गुण्डा, आवारा, माओवादी, लफङ्गा, समाज विरोधी तत्त्वहरू, देशी विदेशी प्रतिक्रियावादीमाथि निगरानी राख्नुहोस्, हाम्रो सुरक्षा गर्नुहोस्। जुनसुकै विषयमा पनि अजासु भएर बोल्ने पुण्य गौतमलाई निगरानी राखेको भन्छन् नि त। म कहिले पनि अजासु बनेको छैन। जस्तो कि मैले क्रिकेटको विषयमा बोलेको छैन, मङ्गल ग्रहको विषयमा अहिले थप टीका टिप्पणी गरेको छैन। त्यसकारणले गर्दाखेरि मलाई नजानी गाउँको बाटो सोध्नु छैन। प्रश्न हुनुहोस्, तपाईँको प्रश्न के हो पेटारो फुकाउनुहोस्। जस्तो पुण्य गौतमजी, रूपा सुनारको विषयले अहिले फेरि पनि अलिकति बढी गरमागरम भएको छ र 100 कल आयो। यो विषय अहिले देशव्यापी रूपमा पनि आन्दोलनको घोषणा लगभग भइसकेको अवस्था छ। के छ, तपाईँले के बुझ्नु भएको छ नयाँ कुरो? मलाई आएको हुन त तपाईँकै पार्टीका मन्त्रीले पटक्क घरबेटीलाई गाडी चढाएर लिएर हिँड्नुभयो। मलाई आएका 100 कलहरूको एकमुष्ट जवाफ मैले याद दिँदैछु। कृपया यी भिडियोहरू हेरिदिनु होला, सेयर गर्नुहोस् चित्त बुझेमा। चित्त नबुझेमा मलाई गाली गर्दा पनि फरक पर्दैन। र म ती तमाम खाले दर्जनौं 100 वटा जति कलले मलाई के भन्यो भने, तपाईँले यो घटनाको विषयमा गहिराईमा गएर बोलिदिनु पर्यो।
सत्य तथ्य फ्याक्ट फाइन्डिङ गर्नु पर्यो भनेर उहाँहरूले मलाई भन्नुभयो। मेरो यस बारेमा एउटै आर्गुमेन्ट के छ भने याद गर्नु होला पत्रकार मित्र, पोइन्ट टु बी नोटेड। मैले भन्न खोजेको के भने अघि विद्वान महोदयहरूले बहस गर्दै हुनुहुन्थ्यो, यो समाजमा केवल 2वटा जात छ भनेर भनिन्छ, तर तेस्रो जात पनि आयो है, स्त्री पुरुष अनि थर्ड जेन्डर पनि छ यहाँ समाजमा। किन्नर भनेर वैदिक ग्रन्थहरूमा भनिन्छ, त्यसको अस्तित्व महाभारतमा पनि छ। 3वटा मात्रै जात छ, स्त्री छ पुरुष छ र बीचमा न पुरुष न स्त्री, त्यो के छ ट्रान्सजेन्डर समलिङ्गी जे भनौँ त्यो छ। भनेपछि 3वटा जात छ। उहिले जयस्थिति मल्लले समाजमा अब विभिन्न जातहरूमा विभाजन गरेर वर्णमा विभाजन गरेर श्रम व्यवस्थित होस् भनेर त्यतिखेरको समाजमा यो गिल्ड कल्चरको कुरा हुन्छ। त्यसकारण उत्पादनलाई बढाउनको निम्ति धम्की सुझाव जे भन्नुहोस् त्यसलाई म तपाईँलाई भन्दैछु, त्यही कुरो म त जोड्दैछु। 4 वर्ण 36 जात, तर जात 36वटा मात्रै छैन, 125वटा जाति अहिले आदिवासी जनजाति महासंघमा सूचीकृत भइसकेको छ। त्योभन्दा बढ्दैछ, घटेको छैन। 125वटा कम्तीमा जात जातिहरू नेपालमा छन्। त्यो बेलामा जयस्थिति मल्लको पालामा 36वटा जात रहेछ। 4 वर्ण भनेको के भनेर मलाई सोध्नुहोस्। बाहुन, क्षेत्री, वैश्य, शूद्र, 4वटा वर्ण। बाहुनको काम वेदसेद पढ्ने, सल्लाहकार हुने, राज्यलाई सल्लाह दिने। क्षेत्रीको काम सत्ता सम्हाल्ने, शासकीय अभिभार वहन गर्ने। वैश्यको काम व्यापार गर्ने, नेवार आदि इत्यादि, र अलिकति समाजमा शान्ति सुव्यवस्था कायम गर्न, बन्द व्यापार सुरक्षामा केन्द्रित हुने। अनि शूद्रको काम भनेको चाहिँ के भने जो एकदम कालो अंगारसँग खेल्ने फोहोरी कामहरू जो छ त्यो गर्ने काम चाहिँ शूद्रको भनेर भनियो। शूद्रमा दलित शिल्पी समुदाय भनेर अहिले वर्णन गरिएको जातलाई राखियो। अब वैश्यमा यिनै राखियो। भनाइको मतलब मेरो के हो भने तपाईको यसरी जात विभाजन त्यो बेलामा भयो, तर हाम्रो मुलुक ऐन 2020 से यसलाई कुख्यात चलनको रूपमा मान्यो र यसरी कुनै पनि जातीय जन्मजात आधारमा जातीय विभेद गर्नु हुँदैन। अल आर इक्वल बट सम आर मोर इक्वल भनेर जिन ज्याक रुसोले जसरी ब्याक टु नेचरको बारेमा इन्टरप्रिटेसन गरेका छन्। केही चाहिँ विशेष रूपमा समान छन् तर सबै समान छन्, अर्थात् केही जाति चाहिँ विशेष रूपमा राज्यको लागि जन्मिएको, त्यो ठकुरीहरू, क्षेत्रीहरू अनि ब्राह्मणहरू चाहिँ पण्डित हुन जन्मिएको भन्ने जुन एक खालको ऐतिहासिक परम्परागत व्याख्या छ, त्यो व्याख्याको जगबाट अब राज्य सत्ता सञ्चालन हुन सक्दैन। यो देशमा दलित, आदिवासी, जनजाति, महिला, शिल्पी सबै समुदाय यो देशको राष्ट्रपति प्रधानमन्त्री हुन पाउँछ। मधेसी हामीले राष्ट्रपतिको रूपमा पाइसक्यौँ, अनि अहिले महिला देशको राष्ट्रपति हुनुहुन्छ। तपाईलाई थाहा छ नि बाराको कस्तो खालको आयो त्योतिर जाउँ अनि त्यसपछि विश्लेषण गरौँ। होइन, मैले रूपाजीको विषयमा बोलेको थिएँ। के भनेर बोलेको थिएँ भने मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। जातीय विभेद एउटा कुख्यात परम्परा हो। कसैलाई पनि जात भएको आधारमा, जातीयताको आधारमा विभेद गर्नु हुँदैन। कोठा दिने नदिने आदि इत्यादि त्यो घरबेटीको इच्छाको कुरा होला, तर यहाँनिर जातीय कुरो घोलियो। र अहिले त यो कुरालाई म रूपा बहिनीलाई करजोरी बिन्ती गर्छु, 10 औँला जोडेर बिन्ती गर्छु, बहिनी प्रभोक नहुनुहोस् है। हुन त रूपा बहिनीले आज 8-10वटा मिडियालाई, उहाँलाई युरोपियन युनियनको युरो अनि अमेरिकन डलर र भारतीय भारू खायो भनेर अनावश्यक आरोप लगाउने 10वटा मिडियालाई उहाँले चाहिँ यता गएर साइबर क्राइम पनि दर्ता गर्नुभएको छ। प्रेस काउन्सिलमा जानुभएको छ। यो न्युज आइरहेको छ, तपाईँले देखिरहनु भएको छ। म के भन्छु भने अहिले यही विषयलाई लिएर नेवार भर्सेस दलित शिल्पी समुदाय बनाएर यो समाजमा द क्लास अफ सिभिलाइजेसन एन्ड रिमेकिङ अफ वर्ल्ड रिटन बाई स्यामुअल पी हन्टिङटन त्यसलाई घोकेर जाति, भाषा, धर्म, लिङ्ग, भेष, वर्ण आदि इत्यादिको बिचमा द्वन्द्व मचाउन चाहने देशलाई सन् 1990 को दशकको रुवान्डा बनाउन चाहने, रुवान्डालाई त अहिले पल कागमेले समृद्धि र विकासको दिशातर्फ अगाडि बढाइरहनु भएको छ। यो देशमा हुटु र तुर्सी लडाए जस्तै सभ्यता, जाति, भाषा, धर्म, लिङ्ग, वर्ण आदि इत्यादिको बिचमा काट्टो छिटो मचाउने यो खालको जुन एउटा इम्पोज गर्न खोजिएको छ। र हामी सबै वी आर अल नेप्लिज पिपुल। म त एउटा प्रस्ताव राख्छु, हामी सबैले थर नेपाली राख्दिउँ न, के फरक पर्छ? केही क्रान्तिकारी विचारकहरूले, मानिसहरूले त्यतिखेर आफ्नो थर नेपाली राख्नु भएछ। अब त्यो नेपाली राखेको हुनाले उहाँहरूले अब बाहुन क्षेत्रीमा बिहानी गर्न पाउनु भएन, त्यस्तो पनि भएको थियो। र आज पनि म भन्छु एउटा कुरो, रूपाजी, समुदायभित्र त्यहाँ पनि के छ त विभेद छ।
कामी भनेर जसलाई भनिन्छ नि, काम गर्नेलाई कामी भनेको महान कामी जातलाई सल्युट गर्छौँ हामी। शिल्पी समुदाय भनौँ, दलित पनि नभनौँ। र यो कोटा र कोठा भन्ने शब्द पनि अहिले भाइरल गराइएको छ नेवार समुदायको उच्चारणलाई लिएर। एउटा कुरा ख्याल गर्नु होला, नेवार आफैमा एउटा जात मात्रै होइन है, नेवार समुदाय हो। नेवार समुदायभित्र ब्राह्मणदेखि त्यहाँ विभिन्न खालका कास्टहरू विभाजित छन्। यो एउटा भाषिक समुदाय पनि हो र यो जातीय मुद्दा यति संवेदनशील हुन्छ कि बङ्गलादेश पूर्वी पाकिस्तानबाट अलग भएर त्यो देश बन्नुको पछाडि बङ्गला भाषाको कज त्यहाँ मानिएको छ। जबकि पाकिस्तान त अब हिन्दुस्तानबाट अलग हुँदा भारत आफूलाई हिन्दुस्तान भन्छ। 1947 मा मुस्लिमको पाकिस्तान बन्यो अनि हिन्दूको हिन्दुस्तान यानि कि भारत पहिलेदेखि थियो भन्नाले। अनि त्यसपछि फोनको भाषा सोध्यो, तपाईले ज्ञानको भाषा दिनुभयो। फोनको भाषा सुन्नुहोस्, पाइरेट्स एन्ड इम्पेरियर न्यू एन्ड वर्ल्ड मिडिया कन्ट्रोलको लेखक नोम चोम्स्कीले भन्नुभएको छ, तपाईँको मूल भाषा कुन हो भने जुन भाषामा तपाईँ सोच्नुहुन्छ र सपना देख्नुहुन्छ। त्यसकारण म कति यो नेपालको विशिष्टता हो कि हामीले जातीय पहिचानलाई स्थापित गर्नै पर्छ, किनभने यो हाम्रो सांस्कृतिक विविधता हो। हेर्नु त, म त कति मन्त्रमुग्ध हुन्छु लोसारमा हाम्रा तामाङ मित्रहरू अथवा गुरुङ मित्रहरूको, अनि सेवारो भन्दै लिम्बू समुदायको साथीहरू आउनुहुन्छ, सेवा भन्दै राई समुदायको साथीहरू आउनुहुन्छ, धान नाच्नुहुन्छ। यो हो नि हाम्रो सांस्कृतिक विविधता। युनाइटेड नेसनले पनि पहिचान गरेको हरेक जाति, हरेक भाषा, हरेक समुदायको एउटा रङ्गीन फुलबारी हाम्रो व्याकुल माइला भनेर चिनिने हाम्रा गीतकार राष्ट्रिय गानको रचयिताले लेख्नु भएको छ, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली। कति राम्रो छ यो गीत। त्यसकारण यो इन्द्रेणीमय देशमा अहिले यो के भइरहेको छ, किन भार भयो, किन यो खालको वितण्डा? झगडा मात्रै होइन, तनाव हुने, रक्तपात हुने सम्भावना बढेको छ। तपाईले याद गर्नुहोला, अब भोलि यो देशमा साम्प्रदायिक तनाव भयो भने कसले थेग्ने? यता 50-60 लाख शिल्पी समुदाय दलितको हवाला दिइएको छ, उता देशभरिका नेवारहरू एक हौं भनिएको छ। अनि हामी चाहिँ के साडेको जुदाईमा बाछाको मिचाइको नियति भोग्ने? हामी लाटाले के राखेर जस्तो फर्के किनाराको साक्षी भएर रक्तपातलाई निहालिरहने? यो हुनै सक्दैन। यो समाजको शान्ति सुव्यवस्था खलबलाउन चाहने गवारे किरो को हो जसले उत्तेजना फैलाएको छ, प्रवोक गरेको छ? रूपा बहिनी, म तपाईलाई भन्न चाहन्छु, काँक्रो चोर र मुड्की शास्ति भन्ने एउटा उखान तपाईले सुन्नु भएको छ। त्यो सरस्वती दिदी, घरबेटी दिदी, उहाँले तपाईलाई कोठामा भाडा राख्ने वा भाडामा राख्ने वा नराख्ने उहाँको स्वतन्त्रताको कुरो पनि हो। तपाईले भन्नुभयो सुरुदेखि कतै यो घटना नियोजित त होइन, टेप रेकर्ड लगिएको छ, टेप रेकर्ड गरिएको छ, लकडाउनको बेला छ, म त फलाना जातको हुँ भनिएको छ। फेरि यो सिद्धिसकेको केस, हाम्रा मन्त्रीज्यू पनि डननन्न गाडी लिएर जानुभयो, अनि त्यसपछि छुटेको हाम्रो सरस्वतीलाई लिएर आउनुभयो। सरस्वती दिदीज्यूलाई म त रूपाज्यूलाई पनि सम्मान गर्छु, सरस्वती दिदीलाई पनि सम्मान गर्छु। हरेक जातिको इज्जत गर्नुपर्छ, कदर गर्नुपर्छ। म हरेक लिम्बू समुदायको उत्कृष्ट व्यक्तिलाई सुब्बाज्यू भन्छु, किनभने इज्जत गर्नु पर्यो नि। राई समुदायलाई पनि म बडो कदर गर्छु। राई, लिम्बू, तामाङ, मगर, गुरुङ, मैले यहाँ नाम नलिएका अनेक जातिहरूमा आफ्नै एउटा विशिष्ट पहिचान र संस्कृति छ। त्यसकारण यो त हाम्रो देशको सांस्कृतिक सम्पत्ति हो नि। र आज दलित भर्सेस नेवार भिडाउन कसले खोजिरहेको छ? यो देश रुवान्डा वा इथियोपिया बनाउन कसले खोजिरहेको छ? यो कुरा चिन्नुहोस्, गवारे किरा चिन्नुहोस्, भिलेनलाई पहिचान गर्नुहोस्, पहिचान गर्नु पर्यो भनेर राजेन्द्र महतोले भनेका थिए नि। पुण्यजी, तपाईँको विचार गम्भीर छ, तर 100 मा एक कल पनि फोन चाहिँ आएको होइन रहेछ, होइन? होइन, टेलिकमको तपाईँलाई स्टेटमेन्ट देखाउनु पर्यो, गएर टेलिकममा बुझ्नुहोस्। भनिदिनुहोस् न त, के आयो कल? हामी त त्यो खोजिरहेको छौँ। सबै कुरो मैले तपाईँलाई कहाँ भन्छु, तपाईँलाई भन्यो कि यहाँ द्वन्द्व बढ्छ। भोलिदेखि ककलले कल गरे, कहाँबाट कल आयो, जम्मैको डिटेल्स म दिएर हिँड्छु। त्यस कारणले गर्दाखेरि फेरि पनि म तपाईँलाई भन्न चाहन्छु, जातीय मुद्दालाई पन्पाउने, यसलाई झगडा गराउने र समाजमा सबै मान्छेहरू समान हुन्, जन्मको आधारमा कोही ठुलो वा सानो हुँदैन। महाकवि लक्ष्मीप्रसाद देवकोटाले मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन भन्नुभएको छ। काटे सबैको रगत आउँछ। र अर्को कुरो, यो कुख्यात जाति प्रथालाई हाम्रो मुलुक ऐन 2020 ले उच्छेद गरेको छ। संसदले 2067 सालमा यो देश जातीय भेदभाव मुक्त देश भनेको छ। तर पनि मधेसमा मरिनी देवीलाई दिशा खुवाइन्छ। बढी विभेद त अझ तराई मधेस र यो कतिपय क्षेत्रहरूमा छ र यो विभेद सांस्कृतिक रूपमा गाँसिएको छ। एकै रातमा अन्त्य हुँदैन। पुरानो पुस्ताको दिमागमा अझै पनि ह्याङओभर छ। अनि दमै भनिएको साथीहरूले कामी जातमा विवाह नगर्ने त्यही छोइसिटो छ। यो
कथाको त्यही अन्त्य गर्नुपर्छ। र म फेरि पनि तपाईँलाई के भन्न चाहन्छु भने उहाँहरूलाई दलित भन्ने होइन, महान शिल्पी समुदाय भन्नुहोस्। नेवारहरूको कम विशिष्ट भूमिका छ, कम महान भूमिका छ यो राष्ट्र निर्माणको लागि। दलित शिल्पी समुदाय विश्वनगरजीको कम भूमिका छ। राई, लिम्बू, तामाङ, मगर, गुरुङ, बाहुन, छेत्री सबको भूमिका छ। तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु, एउटा यो जातीय आन्दोलन अलिकति उत्कर्षमा पुग्दाखेरि हाम्रा एकजना जातीय नेता चाहिँ अलिकति बाहुन छेत्री देखिन नसक्ने, उहाँले अब त्यहाँ जहिले पनि भनिराख्ने। अनि एकजना बुढा बाबै हुनुहुँदो रहेछ धरानमा, उहाँले नि मलाई भनेको यो हाम्रो चुनाव भएको थियो मध्यावधि जस्तो, त्यो अस्ति स्थानीय चुनाव, त्यहाँ गएको उहाँले भन्नुभएको छ, होइन हौ कान्छा कति भड्काउँछौ हौ, यसो गर्यो भने त हाम्रा छोराछोरी अलि बाठा होलान्, सङ्गत गरेर एउटै जाति एउटै भाषा एउटै धर्म हुँदाखेरि त लाटो पो हुँदो रहेछ त, विभिन्न खालको समुदायसँग इन्टरेक्सन गरेपछि त बाटो हुन्छ भनेर मैले भनी भन्नुहुन्थ्यो। तपाईँलाई थाहा छ मेरो आफन्त, मेरो सानी आमाको छोरी मेरो दिदीले तामाङसँग बिहा गर्नुभएको छ। म गर्व गर्छु त्यसमा, त्यो महान उपलब्धि हो हाम्रो समाजको, रक्त सम्बन्ध। यहाँ कोही भन्दा कोही कम छैन। तपाईँलाई एउटा कुरा थाहा छ, बाहुनका छोरा रक्सी खायो भने डाउन हुन्छन्, ऋषि मुनिहरू बेलुका बेलुका शिशि मुनिमा पुग्छन्। 4 वेद 18 पुराण खारेका स्वामी प्रपन्नाचार्य भए काले राई याद गर्नुहोला। आज हामीले यो संस्कृति परम्परा धर्म आदि इत्यादिलाई सांस्कृतिक सम्पदाको रूपमा ओल्ड हेरिटेज साइटमा स्थापित गर्नुपर्नेमा हामी फेरि प्राचीन प्रस्तर युगतर्फ फर्किएका छौँ। म भन्न चाहन्छु, हुलबुलमा जिउ जोगाउनु, अनिकालमा बिउ जोगाउनु, यतिखेर द्वन्द्व मचाउनको लागि, फेरि झगडा तनाव मचाउनको लागि आन्दोलनै आन्दोलन, केको लागि आन्दोलन? भोलि नेवार उठ्ला, आज के अरे उसको पक्षमा, के अरे उहाँको नाम रूपाको पक्षमा, भोलि सरस्वतीजीको पक्षमा, पर्सि यहाँ हुलमुल्ला होला, तनाव मचिएला, अनि यो देश के द्वन्द्व र भड्कारोमा जाने, यो हुन सक्दैन। उहाँहरू मिलेर जानुपर्छ। यो केस सिद्धिसकेको छ, अब फेरि भड्काउने चेष्टा नगर्नु। सबै जातहरू महान छन्, सबै धर्म र संस्कृति विशिष्ट छ, यसलाई स्थापित। यहाँलाई पनि बिदा गरे, समय दिनुभयो, संवादको लागि। We are all Nepalese people। धेरै धेरै धन्यवाद मिडिया कर्मी साथीहरू।